नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपालको संविधान र त्यो संविधानले स्थायित्वको लागि गरेको प्रावधानहरूको सन्दर्भमा। हामीले धेरै लामो समयसम्म राजनीतिक सङ्क्रमण भनिरह्यो, जस्तो 2007 सालदेखि अस्ति 72 सम्म लामो सङ्क्रमण रह्यो भनेर अब त्यसलाई चिर्नको लागि संविधान जारी भयो संविधान सभा मार्फत, र त्यसले सरकारहरू छिटो छिटो नढलुन्, राजनीतिक दलहरूमा पनि स्थायित्व होस्, बरु जुटुन् तर नफुटुन् भन्दै त्यसले केही प्रावधानहरू संविधानमा नै लेखेर राखिदिएको छ। र सरकार नढल्नको लागि पनि अविश्वासको प्रस्ताव ल्याउने कुरालाई 2 वर्षसम्म बन्देज लगाइदिएको छ। यी सारा इन्तजामहरूको आशय, भित्री आशय बुझ्ने जाने हो भने सरकार स्थिर होस्, स्थिर सरकारले विकास दिन्छ र प्रगति हुन्छ, यति कामना गरेको देखिन्छ। तर 72 सालमा हामीले संविधान जारी गर्यौँ, त्यसपछि राजनीतिक दलहरू चुनावमा गए र चुनावमा जाँदाखेरि उनीहरूले ठुला ठुला सपनाहरू देखाए, रेलभन्दा तलको कुरा कसैले पनि गर्दै गरेनन्। आज 2 वर्षमा आउँछ भनेको रेलको सामान्य प्रारम्भिक अध्ययनसम्म पनि हुन सकेको छैन। र स्थिर सरकार भनेको सरकार जसले करिब 2/3 मत प्राप्त गरेको छ, तर त्यो सरकार अहिले ढल्छ कि भरे ढल्छ कि फलानुले ढाल्छ कि तिलानुले ढाल्छ कि भन्ने यो खालको चर्चा परिचर्चा हरेक दिन चलिरहेको छ। भनेको मतलब हामीले विकास दिन सक्यौँ त, हामीले स्थिरताको प्रत्याभूति गर्न सक्यौँ त भनेदेखि यसको दोष कसको हो त? संविधानको, राजनीतिक पात्रहरूको, या नेपाली समाजको, या वैदेशिक हस्तक्षेपको? आजको अङ्कमा हामी मूलतः यी विषयमा बढी केन्द्रित हुनेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर विपिन अधिकारी, संवैधानिक कानुनका ज्ञाताको रूपमा परिचित व्यक्तित्व। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते। डाक्टर साहब, तपाईँ चाहिँ बडा स्वच्छ छविको एकाडेमिक लाइनको मान्छे भनेर खुब परिचित, हामी पनि कुराकानी गरिरहेको, तपाईँको विचारलाई मानिसले ग्रहण पनि गरिरहेको। तर अस्ति तपाईँले जुन 10 जनाको वक्तव्य निकाल्नुभयो, त्योभन्दा पछि प्रधानमन्त्रीलाई, विपक्षी दलको नेतालाई पनि गएर भेट्नुभयो, त्यसपछि के भने सुन्यो भने डाक्टर विपिन पनि एक्टिभिस्ट पो हुनुभएछ सरकार बचाऊ अभियानमा भनेर। हो, त्यही हो। अब यस्तो हो, त्यो सरकार बचाऊ अभियान भन्दा पनि हामी जुन मूल्य मान्यताले संविधान ल्याएको छ, यो हाम्रो धेरै खेल भयो। प्रब्लम के हो भने संविधानमा होइन, प्रब्लम मान्छेमा हो, संस्कृतिमा हो, यो दृष्टिकोणमा हो। र 10 वटा संविधान फेरौँला, हाम्रो नियति फेरिँदैन। हाम्रो यस्ता मान्छेहरू, यस्ता प्रवृत्तिहरू जो चाहिँ संवैधानिक शासन व्यवस्थामा एकपल्ट छानिएर पछाडि परिसकेपछि अगाडि आउनेले शासन गर्दछ। डेमोक्रेसी भनेको सामान्य अर्थमा त्यही नै हो, प्रजातन्त्र भनेको। अब हाम्रोमा के भयो भने संविधानमा हामी खोट देख्छौँ। त्यो कसैको एउटा भनाइ छ नि, गालिबको भन्दछन् कि नेपालीमा भन्दाखेरि कि मान्छे ऐना हेरेर खालि अनुहारमा मेकअप गरेर के भने अनुहार पुछेर 25 पल्ट सफा देख्दैन किन र त्यो के भन्दै ऐनामा हेरेर आफूलाई राम्रो देख्न खोज्दछ। उसलाई लाग्दछ कि ऐनामा समस्या छ, समस्या ऐनाको होइन, आफ्नो अनुहारको हो। त त्यो समस्यालाई हटाउनु पर्यो। हामी जुन एउटा संवैधानिक शासन पद्धति हामीसँग छ, त्यो पद्धतिको उचित प्रयोग र त्यही अर्थमा प्रयोग गरियो जुन अर्थमा आएको छ भने हामी 2-4 वर्षमै चाहिँ एउटा रूपान्तरणको एजेन्डामा धेरै अगाडि जान सक्दछौँ। तर के छ भने निर्वाचनमा कोही न कोही जित्दछ, कोही न कोही हार्दछ, विभिन्न फ्याक्टरले काम गर्दछन्। यो कुरो त हामीभन्दा बढी जो की प्लेयरहरू छन् उनीहरूलाई थाहा हुन्छ। तर अब कोही जितेको छ, अब चाहिँ तिम्रो पालो सकियो, मेरो पालो आउँछ। अब जिते पनि के भयो, हारे पनि के हो, ठुलो नेता त म पो हुँ त, घर चलाउने म हुँ, मुली म हुँ, माउ म हुँ, तिमी त चल्ला हौ भन्ने हिसाबमा यदि हामीले निर्वाचित जनप्रतिनिधिहरूलाई लियौँ, संसदलाई र खास गरी सरकारलाई यदि यो दृष्टिकोणमै हेऱ्यौँ भने अब संविधानको अर्थ भएन। स्थिरताका लागि खालि हामी कि जङ्गबहादुर भए मात्र स्थिर हुने, कि चन्द्रशमशेर मात्र भए स्थिर हुने, कोही पनि मान्छे जो प्रजातन्त्रको कुरा गर्दछ अनि त्यसलाई चाहिँ हामी पुरा के भन्ने जसरी भए पनि भित्तामा पुर्याइदिउँ
भन्ने हिसाबले हेर्नु हुँदैन। अब जब संवैधानिक सत्ताको कुरा गरिन्छ अनि त्यहाँ रुल अफ लको कुरा आउँछ। तपाईँको त्यो वक्तव्यको आशय चाहिँ यो सरकारलाई जोगाउँ भन्ने नै हो। यो सरकारलाई जोगाउँ भन्दा पनि हामी त्यो आशा के हो भने यो सरकारलाई कसरी हटाउनुहुन्छ? बहुमत छ हैन, बहुमतले बनेको सरकार हो। मैले चाहिँ सरकारलाई डिफेन्ड गर्नु पर्दैन। सरकार आफ्नो काम कारबाही र चरित्रका लागि जनताप्रति आफै जिम्मेवार छ। हामी त सिद्धान्तको कुरा गर्दछौँ, संविधानको कुरा गर्दछौँ। यस्तो संविधान जसलाई ल्याउनका लागि 7-8 वर्ष चाहिँ यो देशले खपेको छ। यसैका नाममा वितरणा गरेको थियो यत्रो लामो अवधि माओवादीले। यसैका नाममा चाहिँ यी कथित प्रजातन्त्रवादीहरूले प्रजाको नाउँमा चाहिँ यत्रो खेल खेलेका थिए। आज एउटा स्थिर बिन्दुमा देश छ, फेरि चाहिँ तमासा गर्ने अनि त्यो तमासा गर्दा सबैले चाहिँ ताली बजाउन् भन्ने तर हुँदैन नि। संविधानको एउटा छन् डाक्टर साहब, यो संविधानको रक्षा त यही सरकारको लक्ष्य त यही संविधानले नै गरेको छ। हो, यो संविधानले तब मात्र हुन्छ जब चाहिँ तपाईँ जुन एउटा संसद छ, अहिलेको जनप्रतिनिधिको थलो भनेको संसद हो। यो देशमा 761 वटा संसदहरू छन्। सरकारको मूल्याङ्कन त्यहाँ हुनु पर्यो। त्यो ठाउँमा मान्छेले टेबल ठटाएर भन्नु पर्यो सरकार भ्रष्ट छ, सरकार असफल छ, सरकारमा व्यवस्थापन क्षमता छैन। तर यो भन्न पाइएन तिमी जाऊ म आउँछु। त्यसका लागि ल्याकत चाहिन्छ, जनताको चाहिँ भोट चाहिन्छ र त्यसका लागि चाहिँ एउटा जुन पद्धति छ त्यो पद्धतिलाई डिफिट गरेर त्यहाँ आउने होइन, तमसुक गरेका आधारमा आउने होइन। यति मात्र हो। र तपाईँले जब पपुलर लिडरहरूलाई काम गर्न दिनु भएन भने त अनि जङ्गबहादुर निस्कने हो। जङ्गबहादुर किन निस्किए भन्दाखेरि हेर्नुहोस्, तपाईँ इतिहासमा देख्नुहुन्छ नि, भीमसेन थापाले लडाइँ लडेको होइन नेपाल अङ्ग्रेज युद्ध। अब लडाइँ लड्नुभन्दा पनि वर्षौँ पहिलेदेखि उनी नै प्रधानमन्त्री थिए। लडाइँ हारेर आए, राजीनामा दिने नाउँ लिँदैनन्। अब उनी नै देश चलाउँ भन्छन्। राम्रा मान्छे थियो होलान्, देशको काम राम्रै गरे होलान्, तर जनता यो के भने पपुलर जुन विल हुन्छ त्यो चाहिँ साथसाथै भएन भने त्यस्तो लडाइँ जसका लागि घर घरबाट मान्छेले गाई गोरु बेचेर, सुँगुर बेचेर, पाठापाठी बेचेर चाहिँ लडाइँको चाहिँ शुल्क तिरेको छ, खर्च भरेको छ। अब हार्ने प्रधानमन्त्री नाउँ लिने बिदा हुँदैनन् त के भयो भन्दाखेरि अस्थिरता सुरु भयो। हो, त्यो अस्थिरताले यो अवस्थामा पुर्यायो कि सामान्य मान्छेलाई पनि लाग्यो जङ्गबहादुर त माउते भएर चितवनमा बरु चाहिँ हात्ती डुलाउँछु भन्ने सोचाइ राख्ने मान्छे हुन्, तर सुरवीर मान्छे हुन्। उसलाई लाग्यो यो त तमासा भइरहेको छ भने अब कु गरेर आए। अनि आएपछि मजाले बस्छौँ। अर्को चाहिँ त्यहाँनिर एउटा के भनेदेखि जुन मापदण्ड थियो पृथ्वीनारायण शाहको कि शासन चलाउने त्यसले हो। पृथ्वीनारायण शाहको मापदण्ड मात्र थिएन, उनीसँग एउटा क्याबिनेट फर्म अफ गभर्मेन्ट पनि थियो, निर्वाचन पो हुँदैन थियो। तर एकजनाले शासन गर्दैनथे, टिमवर्क गर्दथे। र त्यो टिमवर्क गर्दाखेरि पनि मुख्तियार को हुने, को बडाकाजी हुने भन्ने बारेमा एउटा शास्त्रले काम गर्दथ्यो। अब त्यो चाहिँ जङ्गबहादुरले बन्द गरे। उनी आफूलाई सत्तामा पुर्याए अनि स्थिर बिन्दुमा। अब त्यो अवस्थामा हामीलाई पुग्नु हुँदैन। हामीसँग संसद छ, जवाबदेहिता माग्ने हो भने संसदमा माग्नु पर्यो। र प्रधानमन्त्री असक्षम, प्रधानमन्त्री साँच्चीकै चाहिँ एकदमै के भनेदेखि चटकी र संविधान अन्तर्गत दायित्व निर्वाह गर्ने क्षमता राख्दैनन् भने साधारण प्रक्रिया छ। तपाईँ 25% प्रतिनिधि सभाका सदस्यले अविश्वासको प्रस्ताव दर्ता गराउनुहोस्, 50% प्लस 1ले पारित गराउनुहोस्। प्रधानमन्त्रीले खुरुक्क आफ्नो चाहिँ के हो भने ब्रिफकेस बोकेर सिंहदरबारबाट हिँड्नुपर्ने हुन्छ। यो तमासा मैले त बुझ्दिनँ। हामीहरू सिस्टमको मान्छे हो। हेर्नुहोस्, कसैले गाली गर्ने, थर्काउने, यो के हो भनेदेखि यो बोलेका कारणले गर्दा यो अत्याउने। हेर्नुहोस्, यहाँ फ्री स्पिचलाई हुन दिनु भएन, मान्छेलाई बोल्न दिनु भएन र सही कुरो गर्न दिनु भएन भने त त्यही प्रवृत्तिले जरो गाड्दछ जुन प्रवृत्ति विरुद्ध हामी आन्दोलनरत छौँ, हैन? भनेपछि प्रधानमन्त्रीको बारेमा प्रश्न उठ्छ भनेदेखि त्यो प्रश्न संसदमा उठ्नु पर्यो। संसदमा उठ्नु पर्यो। लगाउनु छ भने अङ्कबाट टुङ्गो लगाइदिनु हो। संसदमा यदि हुन्छ भने त्यो चाहिँ पद्धति हो। तर मलाई तपाईँ सडकमा जनताले त भन्न सक्नुहुन्छ। तर मलाई लाग्यो डाक्टर साहब, जस्तो चाहिँ अब तपाईँलाई त संवैधानिक कानुनको ज्ञाता भनिन्छ, यो संविधान राम्रोसँग बुझ्नु भएको छ।
भनेपछि त यो संविधान नै हाम्रो सरकारको रक्षा कवच भएको छ भने फेरि तपाईँहरूले अर्को वक्तव्य निकालिराख्न के जरुरी थियो र? होइन, सरकार त ढल्नेवाला थिएन नि त। ढल्ने थिएन, तर मलाई लाग्दछ कहिलेकाहीँ विषयान्तर हुन्छ। विषयान्तर किन हुन्छ भने जब हामीले पद्धतिका बारेमा कुरा गर्दैनौँ, सडकको मान्छेलाई लाग्दछ के भनेदेखि हाम्रो देशको हेर्नुहोस् त, तपाईँ कोही मान्छेलाई मन्त्री हुन, कोही मान्छेलाई सांसद हुन कति गाह्रो छ। तपाईँ हामी बन्न सक्छौँ? सक्दैनौँ। यो कुरा गर्नु धेरै सजिलो छ, तर जनतामा भिजेर उनीहरूको भोटबाट एउटा मान्यता अन्तर्गत जितेर आउनु भनेको त धेरै बलियो एउटा क्षमता चाहिन्छ। अब त्यो क्षमता पाएका मान्छेहरूको क्षमतालाई स्वीकार गर्नु पर्यो, या अब ती मान्छेमा क्षमता छैन भने आफूलाई सराप्नु पर्यो कि हिजो भाङ खाएर सुतेको थियो भोट हाल्दाखेरि, र यदि होइन भने त्यो पद्धतिलाई मान्नु पर्यो। तपाईँ सामान्य मान्छेले भन्न सक्नुहुन्छ नुन तेलको भाउ बढ्यो, जिन्दाबाद मुर्दाबाद गर्न सक्नुहुन्छ, किनभने त्यो हाम्रो सङ्गठन हो। तर अब तपाईँ ठुला ठुला पार्टीहरू जसले चाहिँ निर्वाचनमा आफ्नो क्यान्डिडेट पठाएका छन्, त्यो क्यान्डिडेटको जितहार भइसकेको छ, त्यसका आधारमा संसदीय दल बनिसकेको छ, अनि सबैभन्दा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री भइसकेका छन्, र बाँकी जो जति मान्छेहरू छन् जितेर गएका उनीहरूको आफ्नो ठाउँ छ। यत्रो 761 वटा संसदहरू छन् देशमा। अब चाहिँ माउ पार्टीले षड्यन्त्र गरेर बस्ने होइन, उसले आफ्ना कुरा नैतिक आधारमा भन्न सक्दछ, तर शासन सञ्चालनको कुरोमा अब राजीनामा देऊ, अब मेरो पालो, त्यो भन्न सकिन्छ। त्यो हाउसमा भन्ने नि त, हाउसमा भन्दा प्रतिपक्षले भन्दछ ठट्टा नगर, हामी पनि छौँ नि यहाँनिर त, हाम्रो कुरो पनि छ, प्रतिपक्ष हामी हौँ, पहिलो प्रस्ताव हामी राख्छौँ, हामीले पहिले बोल्न पाउनुपर्छ, गाली गलोज गर्न पनि हामीले पाउनुपर्छ। हाम्रो संसदले किन चाहिँ यत्रो विशेषाधिकार दिएको छ सांसदहरूलाई? किन दिएको छ भने कि सरकार यदि सञ्चालनमा छ भने त्यसको जवाबदेहिता माग गर्ने ठाउँ त्यो हो, जहाँ निर्वाचित मान्छेहरूले धक फुलाएर बोल्न सक्छन्, जहाँ बोलेको कारणले गर्दा धरपकड गर्न पाइँदैन। अब हामी त्यो पद्धति कमजोर हुन लाग्यो कि अब यही खेलमा हामी सधैँ लाग्ने हो कि 17 पल्ट फेरि चुनाव गराउने हो कि? जनताको मापदण्ड के? जनताले दिएको जुन म्यान्डेट छ त्यसको परीक्षण कहाँ हुनुपर्दछ? तपाईलाई लाग्दछ कि 3 जना पूर्व प्रधानमन्त्रीहरूले तपाईँ अब नालायक, तपाईँ रिजाइन गर्नुभन्दा रिजाइन गर्ने, अनि अब हामी मध्ये एकजना लायक, अब चाहिँ हामी आउनु पर्यो भन्ने आधारमा त्यो होइन। उहाँहरूप्रति पनि मेरो एकदमै इज्जत छ। प्रश्न के हो भने पद्धतिलाई विश्वास गर्नु पर्यो, र हामीले त्यो गरेनौँ भने के हो भने त्यो हुनका लागि तर त्यो पद्धतिको बडा मजा कुरा गर्नु डाक्टर साहब। जस्तो हामीले चाहिँ यो कुराको सुरुवात स्थायित्वबाट गर्न चाहेका थियौँ, गरि पनि रहेका छौँ। स्थायित्वको सवालमा चाहिँ यो संविधानले 2-3 वटा कुरा प्रत्याभूत गरेको छ, जुन अघि मैले भनिहालेँ। एउटा सरकारको स्थायित्वको कुरा, 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भनिएको छ। एक पटक अविश्वास प्रस्ताव ल्याएको अर्को 1 वर्षसम्म फेरि ल्याउन पाइँदैन भनिएको छ। त्यो के को लागि भन्दा सरकारको त्यति मात्र होइन, प्रतिनिधि सभामा पनि यो सरकार बनाउने जुन अभ्यास छ त्यसको चाहिँ मञ्चन भइ नरहोस्, खेल नखेलियोस्। यो जुन अङ्कगणितले गर्दाखेरि मान्छेहरूको जुन कोलिसनहरू चेन्ज भइराख्ने बनिराख्ने, त्यो कारणले गर्दा प्रधानमन्त्री र जुन एउटा सत्ता छ वैधानिक सत्ता, त्यसलाई चाहिँ त्यो के हो भने बिरालोले खेदेको मुसाको स्थितिमा नपुर्याउँ भन्नका लागि के मान्यता राखियो भने ठिकै छ, हामीलाई लाग्दछ प्रधानमन्त्रीले विश्वास गुमाए, त्यसो भए उनी बाहिरिनुपर्छ। त्यसो भए भन्नु पर्यो नि त, प्रस्तावक म हो भने हो यो मान्छे प्रधानमन्त्री बन्न लायक छैन, लायक चाहिँ म हुँ, या लायक चाहिँ यो फलानु मान्छे हो, हामी प्रस्ताव गर्दछौँ। त्यो केवल खेल खेल्नका लागि कि यो मान्छेलाई जसरी पनि बिदा गरौँ, हामी अर्को प्रधानमन्त्री फेरि ल्याउँला नि त, यसो मिलाएर लेनदेन गरेर एउटा व्यवस्था गरौँला भन्ने त्यो समस्यालाई हेरेर यो संविधान आएको हो। र यो संविधानले प्रष्ट रूपमा भन्दछ अविश्वासको प्रस्ताव ल्याउन सकिन्छ भने ल्याउनु पर्ने कारण छ भने ल्याऊ, तर खेलाची होइन। के कारणले भनेर प्रस्तावमा उल्लेख गर, त्यो प्रधानमन्त्री जो चाहिँ विश्वास प्राप्त छैन, विश्वास प्राप्त गर्ने चाहिँ को हो त्यो पनि प्रस्ताव गर। हेर्नुहोस् त, अब यति राम्रो व्यवस्था छ। अब हामी के भनिरहेको छौँ भने कि संसदको कुरो तपाईँ जान्नुहोस्, तपाईँलाई त हामी एकाउन्टेबिलिटी पार्टीभित्र बनाउँछौँ,
अनि यो पार्टी चाइनाको कम्युनिस्ट पार्टी हो। चाइनामा चाहिँ के हुन्छ भने हो, तर एउटा यसमा नि डाक्टर साहब जस्तो चाइनामा जानु म तपाईँलाई एउटा कुरा भनिहाल्छु। चाइनामा एउटा के पद्धति छ भने आजकल त धेरै भन्दैनन्, उनीहरू पनि लाज मान्दछन्, किनभने प्रजातन्त्रकोलाई अब हामी प्रजातान्त्रिक होइन भनेर राजनीतिमा उभिनु धेरै अधिनायकवादी देशमा पनि गाह्रो छ। अब चाहिँ त्यो अधिनायकवादीले पनि देशैको नाउँ फेरेर प्रजातन्त्र भन्ने, पार्टीको नाउँ फेरेर प्रजातान्त्रिक भन्ने भन्दछन् र उनीहरूको पुरानो चलन त के हो भने नेपाल जस्तो कम्युनिस्ट पार्टी भनेको भ्यानगार्ड पार्टी हो। भ्यानगार्ड भनेको के हो भने कि देशको सेना, देशको पुलिस, सुरक्षा संयन्त्र, संसद, न्यायपालिका, कार्यपालिका, तपाईँको व्यवस्थापिका, यो सलिसिटर जेनरल, एटर्नी जेनरल, यी सबैलाई नेतृत्व दिने भनेको पार्टीले हो। नेतृत्व दिन्छ, ब्याकअप गर्छ, मान्छे छान्छ, शपथ गराउँछ। अनि त्यसपछि के हो भने कम्युनिस्ट पार्टीको सदस्य छैन भने तपाईँ देशको एउटा माथबर पदमा पुग्न सक्नुहुन्न। त्यो साइकोलोजी आजको चाहिँ कम्युनिस्ट पार्टीले राख्ने, आजको पार्टीले त कम्तीमा पनि म्यान्डेटमा विश्वास गर्नुपर्छ। ठिक छ, हामी भन्न सक्दछौँ तपाईँ कम्युनिस्ट पार्टी हो, कङ्ग्रेस पार्टी हो, जुनसुकै पार्टी हो, भन्न सक्नुहुन्छ कि तपाईँहरूलाई निर्वाचनमा पठाउने हाम्रो दस्तावेज यो हो, यो थियो पार्टीको घोषणापत्र। के तमासा गर्दै हुनुहुन्छ तपाईँ संसदमा? सरकार कसरी चलाइराख्नु भएको छ यस अनुसार तपाईँले काम गरेको छ? ल, हामी परीक्षण गऱ्यौँ, जुन पार्टीको घोषणापत्रका आधारमा तपाईँले चुनाव जित्नु भएको छ त्यो घोषणापत्रका लागि तपाईँले कति काम गर्नुभयो जवाफदेहिता माग्नु पर्यो नि त। अनि पार्टीले त्यो आधारमा काम गर्न सक्दछ, किनभने त्यो उसको मोरल प्ल्याङ्क भनेको त्यही हो। तर यहाँ त के भने हामीले पद्धतिकै कुरा गर्दा नि जस्तो यही संसदको हामीले पद्धतिको, तपाईँले जुन पद्धतिको लागि हामीले आवाज उठाएको भने पद्धतिको लागि त आवाज उठाउनै पर्यो नि त, होइन? व्यक्ति हाबी नहोस्, सिस्टम बनोस् भनेर। तर यही संसदको अधिवेशन अन्त्य गर्दाखेरि प्रधानमन्त्रीले पद्धतिको फलो गर्नुभयो अथवा नयाँ पद्धति बस्नु हो? द्याट्स द पोइन्ट। त्यसका लागि के हो भने यो संसदलाई क्रियाशील बनाउनु पर्यो। यो संसदमा जुन सांसदहरूको चाहिँ तपाईँको सहभागिता छ त्यसलाई 100% बनाउनु पर्यो। 100% भनेको यदि कथा मात्र हो भने त्यसलाई कम्तीमा पनि 90% बनाउनु पर्यो। सिट खाली भएन, मान्छेले निरन्तर अभ्यास गर्नु पर्यो। त्यो तलब भत्ता बुझ्न जाने मात्र ठाउँ होइन संसद। राम्रा नेताहरू कति संसदमा चाहिँ तपाईँको उपस्थित भएका छन् भन्नु पर्यो। प्रतिपक्षले हेर्नुहोस्, प्रतिपक्ष भनेको उसले प्रतिपक्षको एउटा नैतिक बलका आधारमा राजनीति गर्ने हो। म्यान्डेट त अरूसँग छ, त त्यो प्रतिपक्षले पनि निरन्तर रूपमा एकाउन्टेबिलिटीको अभ्यास गर्नु पर्यो। भन्नु पर्यो नि कोभिडमा यत्रो चाहिँ 10 अरब खर्च भयो, त्यो 10 अरब बमोजिमको प्रतिफल के पायो नेपाली जनताले? कति बिरामीले पाए र सरकार कसरी चाहिँ इन्टरभेन्सन दिनलाई योग्य छ हो? त्यसमा भन्नु पर्यो। अहिले बाढी पहिरोमा हेर्नुहोस् यत्रो चाहिँ जनधनको क्षति भइरहेको छ। हामी कोरोनाभन्दा धेरै चाहिँ थ्रेटनिङ भनेको त बाढी पहिरो रहेछ हाम्रो देशमा। साधारण मान्छेको चाहिँ यो के भने रुगाखोकीदेखि लिएर सामान्य चाहिँ पेटको समस्या, भोकको समस्या नेपालका लागि धेरै ठुलो छ। त सरकारको त्यहाँनिर चाहिँ एकाउन्टेबिलिटी माग्नु पर्यो। वैकल्पिक प्रस्तावहरू त्यहाँ आउनु पर्यो, सङ्कल्प प्रस्ताव त्यहाँ आउनु पर्यो र त्यो ठाउँमा गएर हाम्रा चाहिँ आदरणीय नेताहरू जसले चाहिँ नेकपा चलाउनु भएको छ, अरू पार्टीहरू चलाउनु भएको छ, उहाँले भन्नु पर्यो कि पहिले चाहिँ प्रधानमन्त्रीज्यू यो संसदीय दलमा हाम्रो एजेन्डा क्लियर गरौँ। तपाईँका बारेमा हाम्रा अलिकति रुखा कुराहरू छन्, पहिले हाम्रो कुरा सुन्नुहोस् अनि मात्र हामी तपाईँलाई संसदमा डिफेन्ड गर्न सक्छौँ। प्रजातन्त्रलाई प्रजातन्त्र हुन दिनु पर्यो। यो के हो भने त्यो अब हेर्नुहोस् बिपी कोइराला जस्ता मान्छे पाइँदैनन्। तपाईँ एउटा निष्ठाका लागि, स्थिरताका लागि, एउटा धर्मका लागि, मान्यताका लागि 8 वर्ष हेर्नुहोस् राजाले थुनिदिए, पक्राउ पुर्जी नदिकन जेलमा बसे। के का लागि बसे भने उनलाई विश्वास थियो कि मैले राजाको विरोध गर्यो भने यो देश धरापमा पर्छ। म चाहिँ मेलमिलापकै भाषामा कुरा गर्छु, बरु दिन पर्खिन्छु, मेरो उमेर गएको छैन भनेर। अब त्यो नैतिक धरातलका नेताहरू छैनन्। तर संविधान बमोजिम त गरिदियो बाबा, यो तमासा धेरै भयो देशमा। हो, यो तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनु पनि डाक्टर साहब। जस्तो यो ठुलो तमासा भयो, सबै कुराहरूको उठान पनि त्यही संसदमा हुन सक्थ्यो नि त, होइन? संसदमा हुन सक्थ्यो। 22 गते संसदको बैठक डाकेको छ, त्योभन्दा अगाडि नै सरकारले अधिवेशन अन्त्य गरिदिएको छ। हो, सभामुखलाई थाहा छैन, प्रतिपक्षी दललाई थाहा छैन, पार्टीकै साथीहरूलाई थाहा छैन। प्रकाशजी, समस्या त्यही हो। संसदको अधिवेशन
अन्त गरियो, हामीसँग एजेन्डा छ भनेर भन्न सक्यो कुनै पार्टीले? तपाईँ त जर्नलिस्ट हो, म पढ्न चाहन्छु कि र त्यो नेकपा पार्टी जसले बिगुल बजाइरहेको छ प्रधानमन्त्री विरुद्ध, उसले भन्नु पर्यो नि त हामीसँग एजेन्डा थियो। बरु मैले भने, म जस्ता मान्छे, सामान्य मान्छेहरूले भने कि 4 दर्जन विधेयक छ हामीसँग, 6-7 वटा विधेयकमा सरकार डुबेको छ। त्यो विधेयकका बारेमा किन छलफल हुँदैन? किन पर्याप्त समय चाहिँ उपलब्ध हुँदैन? हामी किन बन्द गरिरहेका छौँ? बजेट मात्र हो सरकारको चाहिँ प्रस्ताव, अरू प्रस्तावहरू पनि त छन् नि। र स्पेसियली जब हामी फ्रन्टमा छौँ, तपाईँ लडाइँमा हुनुहुन्छ भने लडाइँलाई मोनिटर गर्ने संयन्त्रलाई त जीवित राख्नुहुन्छ, त्यो त त्यसलाई चाहिँ रिसफल गर्नुहुन्छ, तयार गर्नुहुन्छ, बलियो बनाउनुहुन्छ, त्यसलाई विदा गर्नुहुन्छ। हाम्रो लडाइँ भनेको कोभिड हो, हाम्रो लडाइँ भनेको बाढी पहिरो र हाम्रो भोकको समस्या, रोगको समस्या, पैसा खर्च भयो, तलब बाँड्ने पैसा छैन सरकारसँग। अब त्यसका बारेमा डाक्टर साहबको तर्कमा म एग्री भएँ, तर यसमा यस्तो नि जस्तो ल विपक्षले भनेन, अरूले भनेनन् होला, त्यसो भन्दैमा सरकार चाहिँ मूल बाटो छोडेर काँडाघारीमा त हिँड्नु त भएन नि त? हो, हिँड्नु भएन, किनभने हिँडाउनेको सामर्थ्यमा म प्रश्न गर्दैछु। यो के छ भनेपछि अर्कोले क्रस चेक गर्न सकेन अथवा लाठी हान्नु सकेन भन्नु। म अहिलेको सरकारलाई डिफेन्ड गरिरहेको छैन, त्यो बुझ्नु भएन तपाईँले, त्यो अर्थमा लिनु भएन। यदि यो ठाउँमा उपेन्द्र यादव हुनुभएको भए, यो ठाउँमा उहाँले लिड गरेको सरकार भएको भए, या प्रधानमन्त्री शेरबहादुर देउवाले लिड गरेको सरकार भएको भए, या अन्य कुनै कोलिसन भएको भए पनि मैले डिफेन्ड गर्ने थिएँ। किनभने सरकारलाई डिफेन्ड गरेन भने उसले प्लान गर्न सक्दैन, काम गर्न सक्दैन। उसलाई तपाईँ के छ भने उसको जुन वैधानिक आधार छ सरकार चलाउने, नेतृत्व गर्ने, त्यसका लागि चाहिँ हामी तयार हुनुपर्दछ। तर त्यो भन्नुको अर्थ सरकारको अदूरदर्शिता, उसको गभर्नेन्सका प्रब्लमहरू, तिनीहरूलाई छोड्ने भनेको होइन, मिलाउने भनेको होइन, लेनदेन गर्ने भनेको होइन। यसमा मेरो चासो चाहिँ यति मात्र हो कि सरकारले चाहिँ यो संसदको अधिवेशन सभामुखसँग पनि संवाद नगरिकन अन्त्य गर्दाखेरि पद्धति त भत्कायो त उसले। पद्धति सरकारले भत्कायो, तर अब त्यहाँको पनि समस्या छ। हाम्रो पद्धति के हो भने धेरै पहिलेदेखि संसदलाई के हो भने बिजनेस दिने भनेको सरकारले मसँग बिजनेस छैन, अब सकियो भनेर भन्दछ। किनभने सरकारले यो अपोजिसनलाई किन फेस गरिराख्ने, बिदा गरिदिए त टन्टै साफ भन्ने सरकारलाई लाग्नु त धेरै सफा कुरा हो, त्यो बुझ्न सकिने कुरा हो। तर बिजनेस दिनलाई सरकार तयार नभए, जस्तो एमसिसीको कुरा हेर्नुहोस्, एउटा सभामुखले, तपाईँ कति लज्जास्पद कुरा छ, सभामुख भनेको त धेरै निष्पक्ष भूमिका निर्वाह गर्ने र सरकारको एजेन्डालाई र निष्पक्ष भएर प्रतिपक्षका काम कारबाहीहरूलाई चाहिँ उचित रूपमा संसदमा स्थान दिने, उसलाई चाहिँ पालो दिने, उसलाई बोल्न दिने र जवाबदेहिताका लागि सम्पूर्ण संयन्त्रहरूलाई चाहिँ जागरुक तुल्याउने काम सभामुखको, उनी निष्पक्ष हुनुपर्दछ। हामीसँग यस्ता सभामुख छन् जसले भन्छन् पहिले पार्टीमा मेरो हाकिमसँग कुरा मिलाऊ, अनि त्यसपछि मात्र एमसिसी प्रस्ताव। के हुन्छ, एमसिसीले हाउसमा जाँदाखेरि छलफल हुन्छ, प्रतिपक्षले आफ्नो कुरा राख्छ, सरकार पक्षले राख्लान्, अरूहरूले पनि आफ्नो कुरालाई घमासान युद्ध होला। तर यदि संसदलाई लाग्दछ कि एमसिसी धोका हो भने हराइदिन्छ, संसदले जिम्मा लिन्छ। एउटा कमजोर प्रधानमन्त्रीको काँध यति बलियो छ कि उसले एमसिसी जस्तो प्रस्तावलाई एक्लैले चाहिँ थाम्ने या एक्लैले त्यसलाई अस्वीकार गर्ने तागत राखोस्? किन सडकमा हामी प्रतिस्पर्धा गर्दैछौँ? हाउसमा गर्नुहोस् न, हामीले भन्न सक्छौँ। बस एउटा सामान्य मान्छेले भन्न सक्दछ, हेर बाबा हामीसँग यत्रो ठुलो द्विसदनात्मक सङ्घीय व्यवस्थापिका छ, के गर्ने? अब के भनेदेखि एमसिसी पारित हुन सकेन, सरकार तयार थियो, हात जोडेर अमेरिकालाई भन्न सक्दछ, युरोपियन युनियनलाई भन्दछ, सम्बन्ध सबैलाई। हामी रुखो भएको होइन, हामीसँग अब एउटा डेमोक्रेटिक सिस्टम छ र इट हेज वर्कड। अब हामी आफ्नो जुन प्रस्ताव थियो जसलाई हामीले सही गरेका छौँ त्यसप्रति समर्पित छौँ। हाम्रो सरकारको जुन पहिलेको जोसुकैको सरकार थियो त्यो लिगेसीलाई हामीले थामेका छौँ। तर नयाँ म्यान्डेटबाट आएका मान्छेले मानेनन् भनेर अब एमसिसीलाई हाउसमा छलफल गर्न देऊ भन्दा त्यो सभामुख महारा पनि तयार हुनु भएन। उहाँ भनिन्छ कि त्यो उहाँ कटिबद्ध हुनुहुन्थ्यो
कि यो हुनै दिन्न, किनभने हाम्रा नेता प्रचण्डको चाहना छैन। अहिलेका सभामुखलाई पनि उहाँको बिर्ता हो र संसदमा कुनै पनि एजेन्डा जुन सरकारले लैजान चाहन्छ त्यो रोक्ने वैधानिक सत्तालाई यो संविधानले कबुल गर्दैन। बेलायतमा जानुहोस्, अस्ट्रेलियामा जानुहोस्, सभामुख भनेको कार्यकारिणी पद होइन। उहाँले मेरिटमा प्रवेश गरेर कुनै प्रस्ताव अगाडि लान्छु कुनै लान्न भन्न पाउनुहुन्न। उहाँले कार्यव्यवस्था समितिमा छलफल गर्ने हो र तपाईँलाई थाहा हुन्छ अहिले पनि अब यो कुरो सरकारले पनि राख्न सक्दैन। हाम्रो सरकार पनि दुधले नुहाएको त छैन नि, सरकारको पनि समस्या छन्। उसले जस्तो भनौँ अब प्रतिपक्षले अहिले मैले थाहा पाएँ कि प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ पूर्व प्रधानमन्त्रीले भन्नुभयो कि यो हामी त कार्यव्यवस्था समितिको मिटिङ डाक्दै थियौँ, हामी यो पहिले तपाईँले यो रोक्न पाउनुहुन्न, अब दिस इज टु मच भने किन र यसलाई चाहिँ हाउसमा ल्याउनुहोस्, यदि असफल हुन्छ भने ठिकै छ, प्रतिपक्षलाई स्वीकार छ असफल हुन्छ, तर अहिले त हामी डिफेन्ड गरिरहेको छौँ भनेर। त त्यो कुरो त्यसको बेनिफिट पनि प्रधानमन्त्रीले लिन सक्नु भएन, किनभने त्यो प्रतिपक्षसँग सहकार्य गर्नुपर्छ भन्ने कुरामा उहाँलाई पनि त्यो रूपमा विश्वास छैन जुन रूपमा म चाहन्छु। या यो वैधानिक सत्ता जहिले पनि निरन्तर त्यो प्रिज्म त्यो राडारमा उभिनु पर्यो जहाँबाट चाहिँ आम जनताले पनि आफ्नो इनपुट दिन पाउन् र संसदमा अन्य पार्टी जो चाहिँ प्रतिपक्षमा छन् उनीहरूले आफ्ना कुरा प्रष्ट रूपमा भन्न पाउन्। होइन भने जनतालाई कसरी प्रशिक्षित गर्नुहुन्छ। अर्को एउटा पक्ष पनि सरकारको बारेमा एउटा प्रश्न उठेको छ, जस्तो तपाईँले प्रतिपक्षको कमजोरीको पनि बडा मजाले औँलाउनु भयो, पार्टी सत्तारूढ दलको प्रतिपक्षको पनि औँलाउनु भयो, सरकारको अर्को एउटा कमजोरीको पनि कुरा उठाउनु डाक्टर साहब। जस्तो चाहिँ हामीले के भन्यो भने दलहरू नटुटुन् भनेर नै त्यो स्थिरताको लागि 50% दलमा पनि संसदीय दलमा पनि केन्द्रीय समिति पनि चाहिन्छ भनेर त्यो प्रावधान राखिएको छ होइन त्यो निर्वाचन कानुनमा। तर अध्यादेश ल्याइदिनु सरकारले दल फुटाउन सहज हो। यो सरकारको पार्टमा यो धेरै गम्भीर रूपमा गलत एउटा कदम हो, यो चुनौतीपूर्ण पनि हो। हामी संविधान ल्याएका छौँ स्थिरताको पक्षमा, संवैधानिक स्थिरता। अब त्यो स्थिरतालाई तपाईँ संविधान चलाउन त सकिँदैन। अब एउटा अध्यादेश ल्याएर एउटा विधेयक ल्याएर अब त्यो स्थिरता पहिले किन भन्यो भने ठिकै छ, अब डिफेक्सनलाई एउटा हामी जस्ता विकासोन्मुख प्रजातन्त्रहरूमा एउटा ठुलो चुनौतीको रूपमा लिइन्छ। चुनौती किनभने तपाईँ चुनाव जितेर आउँछ, अब तालमेल बिग्रिन्छ, त्यो बिग्रिएको कारणले गर्दा सत्ता समीकरण चेन्ज हुन्छ, पार्टीहरू नयाँ बन्न जान्छन्, त्यसले गर्दाखेरि जनतामा लिएको शपथ धेरै चाँडो पुरानो हुन जान्छ। त त्यस्तो स्थिति नहोस् भन्नका लागि संविधानको भावना बमोजिम अनि हाम्रो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनले व्यवस्था गरेको हो कि ठिक छ हामीसँग बलियो पार्टी छ, त्यसले चाहिँ साँच्चीकै आफूलाई त्यो बलियो पार्टीले अब चाहिँ सैद्धान्तिक आधारमा त्यो टुट्न सक्दछ, फुट्न सक्दछ, तर त्यति कारणले गर्दा संसदमा भएको सदस्यता समाप्त हुन नजाओस् भन्नका लागि एउटा स्तर तोक्यो 40% को। ठिकै छ, तिमी व्यक्तिगत रूपमा यदि चाहिँ त्यो प्रक्रियामा गयौ भने तिम्रो सांसद सदस्य रिक्त हुन्छ, तर संस्थागत रूपमा त्यो प्रक्रियामा गयौ र त्यसरी जाँदाखेरि केन्द्रीय समितिमा पनि आफ्नो माउ पार्टीको त्यो 40% तिमीसँग मत छ र संसदीय दल सङ्घीय चाहिँ परिवेशमा त्यसमा पनि चाहिँ यदि तिमी त्यो 40% को हैसियत राख्छौ भने टुट्न पनि पायो, विग्रह गर्न पायो, तिम्रो चाहिँ जुन एउटा राजनैतिक दलको हैसियत समाप्त हुँदैन भनेर एउटा स्थिरताको पक्षमा ल्याएको। अब प्रधानमन्त्रीलाई लाग्यो कि होइन यो चाहिँ के भनेदेखि आफूलाई बलियो पार्ने, संविधानलाई कमजोर पार्ने पद्धतिमा प्रधानमन्त्री जानु हुँदैन, यो सरकार जानु हुँदैन र त्यसका लागि कसैलाई फाइदा होला, कसैको रणनीति पनि होला, तर यो चोर बाटोबाट संवैधानिक अभ्यासलाई प्रभावित गर्न खोज्नु हुँदैन। त्यो स्थिरताको पक्षमा छ र अध्यादेश किन प्रधानमन्त्रीलाई लाग्दछ यो साँच्चीकै हामी कहाँ समस्या छ, यसका सैद्धान्तिक आधारहरू छन् भने छलफल संसदमा गरौँ मजाले चाहिँ पक्ष विपक्षमा, अनि एउटा के हो भने छलफल भइसकेपछि उहाँसँग बहुमत छ म गर्दा नै राख्छु
मेरो प्रस्तावका लागि भन्नुहुन्छ भने एउटा निर्वाचित प्रधानमन्त्रीले त्यो गर्न पाउँछ, तर त्यसको परिणाम खप्नु पर्दछ र त्यो परिणाम भनेको संसदमा भएको छलफलले अघि म भन्दै थिएँ कि केवल जित्ने हार्ने कुरा मात्र होइन, हामीले 3 करोड नेपालीलाई प्रशिक्षित गरिरहेका हुन्छौँ कि हेर यो तिमीले दिएको भोट कसरी चाहिँ बेकारका काम कारबाहीमा खर्च भइरहेको छ र जब हामी फेरि भोट लिन जान्छौँ आफ्ना विश्वास चेन्ज गर, आफ्नो आस्था चेन्ज गर, हेर तिमीले हालेको भोट कति बदनाम भइरहेको छ। त त्यो पद्धति चाहिँ काम गर्न पाउनु पर्यो। हामीले भनेको त त्यो पो हो त। डाक्टर साहब यहाँनिर चाहिँ बडा महत्त्वपूर्ण पोइन्टमा आइपुगेका छौँ। संविधानले चाहिँ यस्ता प्रावधानहरू किन राख्यो भने सबै हाम्रो विगतका अनुभवहरू छन् नि त, यो सब खेलो फड्कहरू देखेको हैरान भएर स्थिरताको लागि यस्तो कुरा राखेको हो नि त। संविधानमा राखिएका यस्ता संवैधानिक प्रावधानले मात्रै सङ्क्रमण अन्त्य पनि हुँदो रहेछ, स्थिरता पनि हुँदो रहेछ, विकास डेलिभरी पनि दिँदो रहेछ भनेपछि पात्रमा ठुलो क्षमता हुँदो रहेछ त्यसपछि भनेर मान्नु पर्यो होइन डाक्टर साहब? भनेको संवैधानिक प्रावधान भन्दा पात्र महत्त्वपूर्ण भयो। पात्र महत्त्वपूर्ण किनभने हामी त्यो एजेन्डाबाट विचलित हुँदैछौँ। जुन एजेन्डामा चाहिँ निर्वाचन भयो त्यो एजेन्डामा जित हार भएको छ नि त। त्यसो भए डाक्टर साहब जस्तो 4 सालदेखि 72 सालसम्म हामीले जुन 5-6वटा जुन संविधानहरू ल्यायौँ, संविधानको डिफेक्ट हो कि त्यति बेलाका पात्रहरूको डिफेक्ट हो? अब यस्तो छ, मलाई लाग्दछ राम्रा, तपाईँलाई म भन्छु, हामी संविधानको विद्यार्थीहरूले के देखेका छौँ भने यो धेरै चाहिँ नराम्रा संविधानहरू पनि जुन चाहिँ राम्रा मान्छेको हातमा पर्यो त्यसले आफ्नो भविष्य देखेको छ, त्यो क्रमशः रूपान्तरण भएको छ। धेरै राम्रो संविधान पनि जसको चाहिँ धेरै ठुलो गृह कार्य गरेर ल्याएको संविधान पनि चाहिँ असफल भएको छ। हामी उदाहरण दिनु पर्यो भने भन्छौँ यो अमेरिकी संविधान तपाईँ मूलतः जग्गा बालहरू, बिर्ता बालहरू चाहिँ काला जातिको व्यापार गर्नेहरूले आफ्नो प्रोपर्टी राइटलाई कसरी प्रोटेक्ट गर्ने, यो बेलायतदेखि आएर चाहिँ महारानीका बन्दुक बोक्नेहरूले कसरी चाहिँ ट्याक्स असुलेर हाम्रो प्रफिट खाइदिए भन्ने आधारमा चाहिँ सुरु भएको चर्चा, त्यो चर्चाका आधारमा भएको फिलाडेल्फिया कन्भेन्सन, त्यो कन्भेन्सनका आधारमा भएको संविधान तपाईँ हेर्नुहोस् कसरी चाहिँ त्यसले 240 वर्षमा आफ्नो नियति परिवर्तन गर्यो। आज ट्रम्प जस्तो एक घोर अधिनायकवादी सोच भएको मान्छे पनि त्यो के हो भने उनी बाध्य छन् एउटा संवैधानिक सत्तामा काम गर्नलाई, किनभने उनी परिवर्तन भएर त्यो सत्ता परिवर्तन हुँदैन, अन्य पक्षहरू आफ्नो यथास्थानमा छन्। हामीले खोजेको त्यो हो। वाइमर संविधान थियो तपाईँ जर्मनीमा, बडो राम्रो संविधान मानिन्थ्यो। जुन बेला वाइमर संविधान आएको थियो मानिन्थ्यो कि अब यो चाहिँ संसारको उत्कृष्ट संविधान यही नै हो भनेर। संसदीय पद्धति र एउटा त्यस्ता सम्पूर्ण मानव अधिकार लगायतका विशेषताहरू जो त्यस बेलाको समाजले खोज्दथ्यो र त्यो संविधान अन्तर्गत अनि सिर्जना कसको भयो भन्दा हिटलरको। यो किन भयो भन्दाखेरि एउटाको संस्कृति पोजिटिभली गर्यो, उनीहरूले क्रमशः त्यो प्रजातान्त्रिक आचरणहरू, अमेरिकी संविधानमा राजनैतिक दलहरूको बारेमा केही लेखिएको छैन, वैध पनि भनिएन, अवैध पनि भनिएन र त्यस्तो चाहिन्छ पनि भनिएन। त्यो क्रमशः जब संविधानलाई कार्यान्वयनमा गइयो, गुटबन्दी हुन लाग्यो, गुटबन्दीलाई उनीहरूले व्यवस्थापन गरे, फाइन आफ्नो काम गर तर संविधानको एउटा सीमाभित्र। अनि त्यो सीमाभित्र दलहरू भए, त्यो दलहरूले एजेन्डाहरू जनतालाई विकल्प दिए, संवैधानिक सत्ता झन् बलियो हुँदै गयो। त अहिले त्यो वाइमरमा हुन सकेन किनभने जनताको विकल्प तपाईँ हिटलरको बारेमा त्यही हो। हिटलर एउटा पहिलो विश्वयुद्धको पृष्ठभूमिमा र यस्तो पृष्ठभूमि जहाँ जर्मनीले अरबौँ रुपियाँ चाहिँ युद्धको खर्चमा एउटा हारेको जुन हवलदारले तिर्नुपर्ने खर्च तिर्नु पर्यो यो पश्चिमी देशहरूलाई, र तिर्दा तिर्दा यस्तो हो पहिले पैसा तिर्थे, तिम्रो पैसाको भ्यालु छैन, यो हामीले कागजमा आएको हो, र सुनतिर, चाँदीतिर, जवाहराततिर, हिरातिर जर्मनी पनि एउटा साम्राज्यवादी मुलुक थियो। त्यो सबै साम्राज्यबाट कमाएको सबै तिरिसक्दाखेरि पनि युद्धको दायित्व निर्वाह भएन। यस्ता डेमोक्रेसी हुँदै गर्छन् भने उसले जनतामा गएर भन्न लागे
मलाई युद्धमा साथ देऊ, यिनीहरू सबैलाई मजा चखाउँछु, साथ दियो भने कतिसम्म भने त्यो बेला हामीले चाहिँ अब अहिले त पढेको होइन ऊ बेलाको इतिहासमा कि हामीले युद्ध जित्यौँ भने हरेक घर घरमा हामी फ्रेन्च चाहिँ दासीहरू पुर्याउने व्यवस्था गरिदिन्छौँ, फ्रान्ससँग तिमीहरूको जुन बदला छ त्यो म लिन तयार छु, सहयोग गर युद्धमा भनेर गए। एउटा प्रजातान्त्रिक शक्ति एउटा अधिनायकवादी शक्तिमा रूपान्तरण भयो र क्रमशः भयो। हामी के छ भने हाम्रो पनि त्यही नै हो नि, राम्रामा यो तपाईँ 47 सालको संविधान धेरै राम्रो संविधान थियो। हाम्रा मान्छे यहाँ एउटा यस्तो वर्ग छ जसलाई चाहिँ शासनमा भएन भने यो काम लागेन भन्छ। माओवादी त्यही हो नि, चुनाव जितेर तपाईँ सरकार बनाउन सकिन्छ, कति सिम्पल कुरा छ। म जस्ता कामै नलाग्ने मान्छे राजनीतिमा 2टा भोट नआउने मान्छे पनि चुनाव जित्न सकेँ भने प्रधानमन्त्री बन्न सक्दछु र त्यो बन्नलाई संविधानले मेरो अधिकार ग्यारेन्टी गर्दछ। त अब त्यो सामान्य अवस्था हरेक मान्छेले यदि राजनीतिकर्मीले विश्वास गरिदिने हो भने अनि प्रधानमन्त्री पदका लागि अँध्यारो चाहिँ कोठा र गल्लीहरूमा लेनदेन गर्नु पर्दैन, अनि कुबेलामा गरिएको कबुलियत र चाहिँ तमसुकहरू देखाउनु पर्दैन। तपाईँ यस्ता कुराहरू किन गरिन्छ? हो डाक्टर साहब, हामी कहाँ चाहिँ एउटा यस्तो चलन पनि छ कि यो जब पनि संविधान बन्छ हामी कहाँ चाहिँ यो उत्कृष्ट संविधान, राम्रो संविधान 47 को लागि पनि अहिलेको लागि पनि यो त उत्कृष्ट संविधानै भनिएको छ, तर त्यसमाथिको प्रहार पनि त तत्कालै प्रारम्भ हुन्छ नि त। यो तत्कालै हुन्छ। यो संस्कृतिको कुरो भने नि, संस्कृति र हामीलाई संविधानको व्यवस्थापन समस्या होइन। हाम्रो समस्या भनेको यो बिग्रिएको राजनैतिक कर्मीहरू, उनीहरूको व्यवस्थापन, उनीहरूको संस्कृतिको व्यवस्थापन कि हरेक राजनीति गर्ने मान्छेलाई पद नै चाहिने, हरेक राजनीति गर्ने। अब यो समाज सेवाका नाममा राजनीति हुने जमाना गयो। अब राजनीति गर्नलाई पैसा चाहिने, मोटर चाहिने, गाडी चाहिने, प्रशस्त क्षमता चाहिने, जागिर दिन सक्नुपर्ने, यी सबै कुराहरू के हो भने हामी क्रमशः यो मूल्य मान्यता ओझेलमा पर्ने र अनि व्यक्तिवादी जुन सोचहरू हाबी हुँदै जाने कारणले गर्दाखेरि अनि जति राम्रो भए पनि संविधान टिक्न सक्दैन र हाम्रो संविधान पनि क्षयीकरणको मारमा पर्न लाग्यो। यो के हो भने 8 वर्ष लाएर 7 वर्ष लाएर संविधान बनाउने। अब के भन्ने भनेदेखि तिम्रो म्यान्डेट जेसुकै हो, तिमी यहाँ आएर रिजाइन गर न। हिजो के भनेको थियो मलाई? अब तपाईँलाई जनसत्तालाई अँध्यारोमा कबुल गर्नु हुँदैन। मलाई लाग्दछ यो गलत परिपाटी हो र मलाई लाग्दछ कि हाम्रा नेतृत्ववर्ग यत्रा ठुला नेताहरू यो कुरो हाउसमा भन्नुहोस् न। डाक्टर साहब, यो संविधानमाथि नि, यो संविधानमाथि अब जस्तो संविधान जारी भएकै बखतदेखि एउटा तबकाले त यसलाई अस्वीकार गर्दछु भनि नै रहेको छ, एउटा तबका फेरि आन्दोलन गर्छु भनेर हिँडि नै रहेको छ, अर्को तबका यही छ जसले चाहिँ यो संविधान होइन जनगणतन्त्र ल्याउँछु भनि नै रहेको छ। संविधान जारी गर्नेहरूका बीचमा पनि मतभिन्नताहरू देखिन थालेका छन् भनेपछि क्रमशः यो संविधान लावारिस हुँदै गइरहेको छ। लावारिस भए जस्तो मलाई लाग्दैन। अब त्यो चाहिँ हामीले एउटा कन्क्लुजनबाट अर्को कन्क्लुजनमा जम्प गर्नु हुँदैन। यो संविधान चाहिँ के छ भने आफ्नो प्रक्रियामा छ, हामी भन्न सक्दछौँ। तर यसलाई निरन्तर प्रहार त भइराखेको छ नि। यसलाई प्रहार भइरहेको छ किनभने हाम्रोमा पुच्छरले टाउको हल्लाउन खोजेर भएको। तपाईँ जस्तै भनौँ धेरै कुरा हामी प्रजातान्त्रिक जेन्युनली हुनु पर्यो नि। नेपालमा 1700 वर्षदेखि राजतन्त्र थियो होइन। त्यो राजतन्त्रलाई कसरी चाहिँ एउटा धोखाधडी गरेर एजेन्डामा लगियो, एजेन्डाबाट चाहिँ डिसिजन गरियो। यो एउटा कोही प्रजातन्त्रवादी यो देशमा निस्किएन, एउटा सामान्य अदना मान्छे निस्किएन जसले भनोस् ए बाबा यो मैले मेरो प्रतिनिधिले मेरो जग्गा धनी पूर्जासम्म चाहिँ किनबेच गर्न सक्दछ, मेरो प्रतिनिधिले मेरो विवेक त किनबेच गर्दैन, मलाई भोट हाल्न देऊ न, एउटा जनमत सङ्ग्रह गर्न देऊ न। यो देश चाहिँ एउटा ठुलो चाहिँ चेन्जमा छ। हाम्रा सामान्य मान्छेको जुन भोट छ त्यो भोटबाट पनि चाहिँ केही मेजर डिसिजनहरूमा निर्णय गर न भनेर कसैले भन्यो त? भनेन। किनभने एसेन्सियल्ली हामीलाई लाग्दछ प्रजातन्त्रको विकल्पमै हो।
त्यो 65 सालमा जसरी गणतन्त्र ल्याइयो नि डाक्टर साहब त्यो मैले गणतन्त्रलाई मात्र भनेको होइन, मैले भनेको धेरै कुराहरू नै त्यो पद्धतिको एउटा पद्धतिको एउटा पाटो हो। आज पनि जस्तो भनौँ मधेसवादीहरूको एजेन्डा छ, जनजातिका कति मान्छेहरूले एथनिक कन्स्टिट्युएन्सीहरू खोजिरहेका थिए, दलितहरूले पनि टेरिटोरियल कन्स्टिट्युएन्सी खोजेका थिए। अब सबै कुरा उनीहरूको एउटा हामीले सुन्यौँ बुझ्यौँ, तर त्यो पारित भएन। हामीले भन्छौँ त्यो एजेन्डा रुखो भनेको होइन, त्यो काम नलाग्ने भनेको होइन। प्रजातन्त्रमा आज जसले चाहिँ यो जनमतलाई सन्तुलनमा पुर्यायो उसले चाहिँ संविधान बनायो, जसले यो संविधानलाई हाम्रो पद्धति अनुसार पुनः एउटा अर्को नयाँ सन्तुलनमा पुर्याउँछ, संविधान संशोधन हुन्छ। संविधान संशोधन भएर त्यस्ता सबै कुरा हुन सक्दछन् जो प्रजातन्त्रमा सम्भव छ भनेपछि हामीले संविधानलाई आड लिनु पर्यो। हो, यो संविधानमाथि अहिले उठेको प्रश्न भनेको चाहिँ सरकारले डेलिभरी दिन नसकेको कुराको फ्रस्ट्रेसनको एउटा आवाज पनि हो। अब त्यसलाई हामीले हो भन्नुपर्छ, किनभने हामी जेन्युइनली यो चाहन्छौँ 3 वर्षमा जुन चाहिँ एउटा एक्सपेक्टेसन थियो जनताको, जुन भनेर आएको थियो, गरेर आइएको थियो, त्यो कुराहरू गर्न सकिएको छैन। यो के छ, सबैभन्दा मान्छेको एउटा रोग भोग र अशिक्षा सबैको चाहिँ ठुलो प्रब्लम हो। अब त्यसमा चाहिँ हामीले कति चाहिँ इन्डिकेटरहरू चेन्ज गऱ्यौँ, हाम्रा सोसल इन्डिकेटरहरू, त्यो पो त इस्यु हो। अब त्यसमा हुन सकेको छैन, ठुला ठुला कुराहरू हामी गर्दछौँ। जनताले खोजेको आज सरकारको आजका इस्युहरूमा जवाबदेहिता खोजेको हो, आजका इस्युहरूमा क्षमता खोजेको हो, र त्यो जवाबदेहिता त्यो क्षमतालाई कुनै प्रधानमन्त्री कुनै सरकारसँग कम्प्रोमाइज गर्नु पर्दैन। त्यसका लागि सरकार तयार हुनुपर्छ र सरकारमा क्षमता छैन भने बिदा पनि हुनुपर्छ, तर त्यसका लागि चाहिँ अँध्यारामा होइन, आम जनतालाई साक्षी राखेर उज्यालोमा संसदको चाहिँ तपाईँको त्यो 100 भोल्टका चाहिँ बल्बहरूको अगाडि आफ्नो छलफल गर्नु पर्यो, आम जनतालाई साक्षी राखेर अनि यो प्रक्रियामा अगाडि बढ्नु पर्यो। यो आम जनतामा एउटा ट्रेन्ड पनि देखिन्छ नि डाक्टर साहब, जस्तो हाम्रो पोलिटिकल हिस्ट्री अथवा ट्र्याक रेकर्ड हेर्ने हो भने 10 वर्षमा चेन्ज भएको या 12 वर्षमा चेन्ज भएको हाम्रो रेकर्ड छ है। हो, मलाई लाग्छ हाम्रो यो सबै हेर्नु संविधान पद्म शमशेरले पनि ल्याएका थिए र तपाईँलाई भनौँ मौलिक अधिकारको कुरा गर्दाखेरि पद्म शमशेरको जुन स्ट्यान्डर्ड थियो त्यो स्ट्यान्डर्डमा हामी कुनै संविधान कहिले पनि आएन। के थियो भने, किनभने उसलाई जति थाहा थियो त्यति लेखे, मौलिक अधिकार नेपाली जनतालाई यो प्राप्त हुनेछ र त्यो मौलिक अधिकारलाई रक्षा गर्नलाई जति प्रोपोर्सनालिटीका आधारमा जहाँ जहाँ चेक गर्नुपर्छ त्यो सरकारले कानुन बनाएर गर्छ भने, तर सिङ्गो रूपमा दिए। हामीले जस्तो एकदम त्यो इफ एन्ड बटको कुरा गरेनन्, किनभने उसले त्यति जानेको थियो र त्यो त्यति भएदेखि अहिलेको प्रजातान्त्रिक भन्ने उनीलाई लाग्यो। 31-32 वटा बुँदा चाहिन्छ। हामीले त्यसपछि नयाँ नयाँ बनाउँदै गयौँ र कानुनले त्यसलाई चाहिँ कस्दै गयो। अनि त्यो के हुन्छ, डेबिट क्रेडिट गर्ने, त्यो टोटल एसेट हाम्रो कहिले पनि चेन्ज भएन। त त्यस्तो अवस्थामा होइन कि गरेर डेलिभर गरेर त्यसलाई गर्नुपर्छ। मलाई लाग्दछ सरकारको जवाबदेहिता र क्षमताको कुरामा सरकारलाई जहिले पनि औँला ठडाउने हो, त त्यो औँला ठडाउने ठाउँ चाहिँ गलत भयो। त्यो तरिकाले हामीले डेमोक्रेसी चलाउँदैनौँ र हाम्रो प्रतिपक्षले पनि भन्नुपर्छ। तपाईँले पद्धतिको कुरा गर्नुभयो, मैले बुझेँ त्यो कुरा, यो कुरा हाम्रो अडियन्सहरू पनि बुझिसक्नु भएको जस्तो लाग्छ। तर मलाई यसमा चाहिँ लागेको हाम्रो जुन यो 10 वर्ष 12 वर्षमा चाहिँ एउटा चेन्ज खोज्ने हाम्रो परिपाटी छ नि भनेको, अब त्यो पोइन्टमा हामी पुगिसकेको त्यो बुझेर भन्दा पनि वाक्क भएको जति जोगी आए कानै चिरेका भन्ने हाम्रो जुन छ नि त, एउटा अधिनायकवादी पञ्चायती व्यवस्था 28 वर्ष चल्यो, अरू व्यवस्थाहरू कुनै पनि नचल्ने भए। किन प्रजातन्त्रका नाममा हामीले त्यस्ता एलिमेन्टहरूलाई स्वीकार गरिरहेको छ जो चाहिँ झ्यालखानमा हुनुपर्दछ। भ्रष्टाचार धेरै भयो, विधिको शासन भएन, न्यायपालिकाहरू प्रभावित भइरहे र एउटा असल पद्धति जुन स्थापित भएको थियो त्यसको पक्षमा चाहिँ सम्पूर्ण देश लाग्न सकेको छैन। अनि मान्छे वाक्क हुन्छन्, लाग्दछ यसको ठाउँमा अर्को आयो भने नयाँ अनुहार, नयाँ कुरा, नयाँ किसिमको एउटा वातावरण। तर होइन, हामी के छ भने हाम्रो प्रब्लमहरू पनि स्ट्रक्चरल छन्,
त्यो स्ट्रक्चरल प्रब्लममा र एउटा ठुलो चाहिँ हाम्रो पोलिटिकल कल्चर हो। त्यसमा पनि ठुलो कुरो चाहिँ हाम्रो राजनैतिक पार्टीको जुन एउटा तौर तरिका छ त्यो कानुनको दायरामा आएको छैन। यो पैसा उठाएर पार्टी चल्ने पद्धतिलाई ठिक पार्नु पर्यो र पार्टीलाई समावेशी बनाउनु पर्यो। अब त्यो बनाउनका लागि चाहिँ के छ भने सरकारसँग कानुन माग गर्नु पर्यो, त्यो प्रतिपक्षले माग्नु पर्यो। सरकारले त सजिलो शासन खोज्दछ, यहाँ ट्रम्पले खोज्ने पनि त्यही हो, केपी ओलीले खोज्ने पनि त्यही हो। हामीले के बुझ्नु पर्यो भने कठिन शासन पद्धति एकाउन्टेबिलिटीमा आधारित हुन्छ भनेर, अनि त्यसका लागि कानुन माग्नु। र हाम्रो राजनैतिक कल्चर किन चेन्ज हुन सक्दैन भने हाम्रो पार्टीहरू कानुनको दायरामा छैनन्। स्टेटलाई तपाईँ चाहिँ के पिजडामा राख्ने अनि राजनैतिक पार्टीलाई बाहिर छोड्ने भयो भने त्यो राजनैतिक पार्टीले त्यो लेजिटिमेट आधारमा पनि त्यो स्टेटलाई चल्न दिँदैन। सबै पार्टी हेर्नुहोस्, तपाईँ एउटा अहिले देख्नुभयो कि के भने सरिता गिरी एउटा आइडियल केस हो। अब उहाँकोसँग म केही कुरामा पनि सहमत छैन, तर संसदमा त बोल्न पाइन्छ नि त। संसदमा बोल्दाखेरि चाहिँ विशेषाधिकार छ। अब त्यो विशेषाधिकार प्रयोग गरेका कारणले गर्दा तपाईँले के भनेदेखि अब हटाइदिनु भयो। पार्टीले चाहिँ कन्स्टिट्युएन्सी बनायो होला, आफ्नो अलिकति पपुलर जुन फ्रन्टमा सुधार गर्यो होला, तर एउटा मान्छेको नाउँमा एउटा ठुलो स्वतन्त्रता सहित भयो कि भएन। अनि हामी यो जहिले पनि केटाकेटी कुरो, जहिले पनि केटाकेटी एउटा तौर तरिका यसरी हुँदैन। एकजना मान्छे हेर्नुहोस्, जति सरिता गिरीले बोल्नुभयो त्यतिले उहाँ नै मासिनु भयो। तपाईँ पपुलर पोलिटिक्स गर्ने मान्छेले संसदमा बोल्दाखेरि एउटा स्ट्यान्डर्ड चाहिन्छ। अब होइन म राजनीतिबाट बिदा हुँदैछु भनेर बोलेको हो भए त उहाँको कुरा भयो, तर होइन म फर्केर फेरि आउँछु ठुलो जनमत लिएर भन्ने हो भने त्यस्तो काँचो कचिलो र त्यस्ता कुराहरू बोलिँदैनन् जसले मान्छे सामान्य मान्छेको विवेकलाई चाहिँ हल्लाइदिन्छ। हो, अब डाक्टर साहब जस्तो अन्त्यमा मैले सोधेँ जस्तो अब यो पृष्ठभूमि सहितको हामीले जुन कुरा गऱ्यौँ नि डाक्टर साहब, यसले चाहिँ हामीलाई कता लैजान्छ त? अब मलाई लाग्दछ हामीले कम्तीमा पनि हाम्रा देशका ठुला नेताहरूले देशप्रति अलिकति गम्भीर भइदिनुपर्छ र गभर्नेन्सका प्रब्लमहरू जुन छन् त्यो गभर्नेन्सका प्रब्लमहरूलाई निरन्तर छिनोफानो गर्नुपर्छ, तर जनताको म्यान्डेटको अपमान गर्नु हुँदैन र हाउसलाई बलियो बनाउनु पर्यो। यसले यस्तो यता त लैजाँदैन डाक्टर साहब कि अब जस्तो कतिपय सन्दर्भमा तपाईँ जुन अघिदेखि भनिराख्नु भएको छ अँध्यारो कुना र उज्यालो दुईवटा कुराको तपाईँ गरिराख्नु भएको छ। जे गर्नु छ उज्यालोमा गर, जे भन्नु छ अकाउन्टेबल भऊ, राम्रोसँग भन, उत्तरदायी हौ भनिराख्नु भएको छ। तर बिस्तारै आउँदैछ कि डेलिभरीको सवालमा कमजोरी भएको हुनाले होला, कतिपय सन्दर्भ चाहिँ पद्धति र हाम्रो संरचनाहरू भारी भरकमको भएर पनि होला कि यो प्रदेश भएन एक थरी भन्छ, अर्कोले यो संविधान भएन भन्छ, अर्कोले के मतलब यो सबै कुराहरूले क्रमशः मैले देखेको के हो भने यसलाई क्षयीकरण गर्दैछ डाक्टर साहब। क्षयीकरण यसै गरी हुने हो, तर जसले भन्दैछ नि राजनीतिमा त्यो थायी रूपमा त कोही हारेको हुँदैन, थायी रूपमा कसैले जितेको हुँदैन। आफ्नो एजेन्डालाई तपाईँ चाहिँ त्यो छेपारोले रङ परिवर्तन गरे जस्तो परिवर्तन गरिराख्नुभयो भने त जनताले पत्याउँदैनन्। कमल थापाले राजनीति गर्नु पर्यो भने राजा र यो संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको कुरा गर्नुपर्दछ, किनभने त्यो कन्स्टिट्युएन्सी हो। तपाईँ त्यसै गरी अरूहरूले पनि गर्दछन्, मधेसमुखी पार्टीहरूले गर्दछन्, अरूले गर्दछन्, जसरी मैले आफ्नो कन्स्टिट्युएन्सी संविधानको कुरा गर्दैछु। तर त्यो के हो भनेदेखि ती सबैलाई ती परिवर्तन हुन सक्दछन्। हामीले परिवर्तनको सम्भावना छैन भने त राजनीति गर्दैन, अनि त्यसपछि त मान्छे अर्को बाटोबाट हिँड्छ। यो राजनीति कुबाटो भएपछि हिँड्दैन नि त यो सही बाटो यही हो। हामी क्षयीकरणको प्रयासहरूलाई रोक्नु पर्दछ र मेरो मेसेज के हो भने हाम्रा ठुला नेताहरू जसले यत्रो चाहिँ क्रान्ति गर्नुभयो, यत्रो मेहनत गर्नुभयो, जिन्दगी बिताउनु भयो, यो देशको राम्रो होस् भन्नका लागि पद्धतिमा विश्वास गरिदिनुपर्छ। उहाँहरूको विकल्प छैन। हामीले बेलायत अमेरिकाबाट त नेता ल्याउन सक्दैनौँ, सबै कुरोको आयात हुन्छ, तर त्यति कुरो त गर्न सक्दैनौँ। त त्यो कुरो गर्नका लागि उहाँहरूकै सदिच्छा चाहिन्छ र यो आफ्ना पर्सनल जुन ग्रजेजहरू छन् त्यसको व्यवस्थापन चाहिँ अब त्यो एउटा स्वीकार्य हिसाबले गर्नुहोस्। यो प्रधानमन्त्री साँच्चीकै
आवश्यक हुनुहुन्न भने संसदीय दलले आफ्नो नेता परिवर्तन गर्दा हुन्छ, यत्रो ढोल बजाउनु पर्दैन। र होइन हामीसँग चाहिँ गभर्नेन्सका इस्युहरू छन्, हाम्रो नेताहरूको चित्त दुखेको छ भने त्यसका लागि असल अभ्यास गर्नु पर्यो। तर के हो भने जनताको म्यान्डेट पाएका मान्छेलाई डिमोरलाइज गरेर हामी एउटा इफेक्टिभ गभर्नेन्स हामीले प्राप्त गर्न सक्दैनौँ। डाक्टर साहब यहाँलाई धेरै धन्यवाद। धन्यवाद प्रकाशजी। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर विपिन अधिकारीसँग र उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।